पारेका छ बिछामा दुर्लभ प्रजातिको सेतो सर्प फेला परेको थियो। सम्भवत धेरैले यस प्रकारको सर्प पहिलो पटक मात्रै देखेको बताउनु भएको छ। बिछाका स्थानीयले उक्त सर्पलाई घर नजिकै फेला पार्नु भएको थियो। दुर्लभ सर्प देखेपछि स्थानीयहरूले तुरन्तै सब डिभिजन वन कार्यालयका कर्मचारीलाई खबर गर्नु भएको थियो। डिभिजन वनका कर्मचारीहरूले उक्त दुर्लभ सर्पको उद्धार गरी सिन्ताल सामुदायिक वन क्षेत्रमा सकुशल रूपमा छाडिएको सब डिभिजन वन कार्यालय कुण्डाका प्रमुख दिनेश यादवले जानकारी दिनुभयो। यादवका अनुसार नन भेनुमो अस अल्फ नामक सर्प फेला परेको हो। दुर्लभ प्रजातिको करेट जस्तै देखिने सर्प पहिलो पटक देखिएको यादवले बताउनुभयो। वन क्षेत्रमा काम गरेको 25 वर्षको अवधिमा आफूले पहिलो पटक यस प्रकारको सर्प देख्दा यादव पनि असम्मित हुनुहुन्छ। उहाँका अनुसार यस प्रजातिको सर्प विरलै देखिने गर्छन्। सेतो रंगको नन भेनुमो अस अल्फ प्रजातिको सर्पको लम्बाई 3 फिट भन्दा बढी छ। सर्प विषालु प्रजातिको भने होइन। फेला परेको सर्पले मुसा, किरा, फट्याङ्ग्रा, भ्यागुत्ता लगायतकालाई आहारका रूपमा खाने गर्छ। सर्प विज्ञहरूका अनुसार यस्तो प्रजातिको सर्प रातिका बेला आहारका लागि बढी सक्रिय हुने गरेको छ। यस्तो सर्प दिउँसो रूखको टोडका र दुलोमा बस्ने गर्दछ। यस प्रजातिका सर्प नेपाल सहित भारत, बंगलादेश, चीन, इन्डोनेसिया, मलेसिया लगायतका 10 भन्दा बढी देशमा पाइने गरेका छन्। कञ्चनपुरमा देखिएको यो सर्पको संरक्षण गर्नुपर्ने स्थानीयहरूले माग गर्नु भएको छ। सविता बुढा,